राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज तथा लघुवित्त पीडित र दुग्धश किसानहरूको समस्या समाधान नभए संसदको आगामी बैठक अवरुद्ध गर्ने चेतावनी दिएका छन् मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले फेरि काठमाडौँमा आन्दोलन चर्काइरहेको बेला उनले सरकारलाई उनीहरूलाई खुसी बनाएर फिर्ता नगरे आफूहरू संसद र सडक दुवै सङ्घर्ष चर्काउने चेतावनी दिएका छन् सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै अध्यक्ष लिङदेनले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा मिटरब्याजी पीडित लघुवित्त पीडित र दुग्ध उत्पादक किसानहरूको भुक्तानीको विषयमा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने गरी नारा दिएर अगाडि बढेको पार्टी नेतृत्वको सरकारले देखेर पनि नदेखेको जस्तो गरेर बसेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन् उनले उनीहरूको मागलाई सम्बोधन नगरेर संसदको आगामी बैठक अवरुद्ध गर्ने र त्यस क्रममा संसदबाट बाहिरिन परे पनि आफ्नो पार्टी तयार रहेको पनि बताएका छन्